जाजरकोटमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 12 जना पुगेको छ। दुर्घटनामा घाइते जैपान अधिकारीको उपचारका क्रममा प्रदेश अस्पताल सुर्खेतमा ज्यान गएको हो। ज्यान गुमाउनेमा चालक दैलेखको भगवतीमाई गाउँपालिका दुईका मान बहादुर राहत, सहचालक भगवतीबाई तीनका वीरेन्द्र केसी र अमर खड्का रहेका छन्। दुर्घटनामा ज्यान गुमाउने 12 जना मध्ये 8 जना एकै ओढाका रहेका छन्। जाजरकोट छेडाघाट नगर पालिका 5 का जैफान अधिकारी सहित दीपक अधिकारी, नैनसरा अधिकारी, जयकु वडा बुढा, राम बहादुर बुढा, देवीसरा बुढा, मगर अधिकारी, निशा अधिकारीको ज्यान गएको हो। छेडाघाट 6 का वीर बहादुर खत्रीको पनि ज्यान गएको जिल्ला प्रहरी कार्यालय जाजरकोट प्रहरी नाय परीक्षक सन्तोष निडौलाले बताउनुभयो। छेडाघाट नगरपालिका वडा नम्बर 5 मा हिजो दिउँसो कर्णाली प्रदेश 02001429 नम्बरको जन्ती सवार जीप दुर्घटना भएको थियो। सरकारले ल्याएको अध्यादेश विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्र विरुद्धको विरोध प्रदर्शन गरिएको हो। सरकारले फौजदारी मुद्दाको सजाय भोगिरहेका रेशम चौधरी, मोहम्मद आलम लगायतका उन्मुक्ति दिने गरी अध्यादेश ल्याउन लागेको भन्दै उनीहरूले आज बिहान त्रिचन्द्र कलेज अगाडि प्ले कार्ड सहित नाराबाजी गरे अनि राष्ट्र बिएको प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा समेत माग गरेका छन्। विभिन्न मुद्दामा कसुर ठहर भए सजाय भोगिरहेका कैदी बन्दीलाई छुट दिन अध्यादेश मार्फत फौजदारी कार्यविधि सहित 2074 संशोधन गर्ने मन्त्री परिषदको निर्णयलाई सत्ता गठबन्धनका केही नेता तथा एमालेका नेताहरूले विरोध प्रदर्शन गरेका छन्। सुनको भाउ 200 रुपियाँले घटेर तोलाको 1,00,000 रुपियाँमा छरेको छ। हिजो सुन तोलामा 300 रुपियाँले घटेर 1,02,000 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ भने यथावत छ। हिजो तोलामा 10 रुपियाँले घटेर चाँदी 1,390 रुपियाँमा छरेको थियो। आज यही भाव कायम रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। पहिलो हप्ताको कारोबार हुने दिन अस्ति सुन तोला 1,05,000 रुपियाँ र साँदी 1,400 रुपियाँमा कारोबार भएको थियो। कतारमा जारी फिक्का विश्वकप फुटबलको सेमी फाइनल खेलहरू आज मङ्गलबारबाट सुरु हुँदैछ। पहिलो सेमी फाइनल खेलमा मङ्गलबार राति अर्जेन्टिना र क्रोएसिया भिड्दैछन्। कतारको दोहा स्थित लुजेल रङ्गशालामा नेपाली समयअनुसार राति 12:45 यो खेल सुरु हुनेछ। क्रोएसिया र अर्जेन्टिना अहिलेसम्म कुल 5 खेल भएका छन्, जसमा दुवै देशको 2-2 खेल जितेका छन् भने 1 खेल बराबरी भएको छ। दुबई बीच पछिल्लो पटक 2018 विश्वकपमा खेल भएको थियो। समूह चरणको सो खेल क्रोएसियाको 3-0 गोल अन्तरले जितेको थियो। यस खेललाई अर्जेन्टिनाका लियोनेल मेसी र क्रोएसियाका लुका मोड्रिच बीचको भिडन्तको रूपमा पनि हेरिएको छ।